जोजोलपा तारेमाम साथीहरू सन्चै हुनुहुन्छ। बोयफ्रेन्डले अब नेपाल भाषामा ठ्याक्कै शब्द त मलाई छ जस्तो चाहिँ लाग्दैन, तर अब जुन लभर हुन्छ अथवा मायालु मायालु मायालुलाई चाहिँ हामीले नेपाल भाषामा यजु भन्छौँ। यजु यजु भन्छौँ अथवा यज्जु यजु अथवा यज्जु। अब यो कसैले यज्जु भन्छ, कसैले यजु भन्छ। अब यज्जु भयो चाहिँ यस्तो हुने भयो, यज्जु यज्जु। कसैले यजु मात्र पनि भन्छ, यजु मात्र भयो भने यो भयो यजु अथवा यज्जु। मायालुलाई अब यो शब्द प्रयोग गरिन्छ, तर बोयफ्रेन्डको ठ्याक्क शब्द मलाई नेपाल भाषामा छ जस्तो लाग्दैन। नेपाल भाषाको कुनै डिक्सनरीमा पनि छ जस्तो चाहिँ मलाई लाग्दैन बोयफ्रेन्डको ठ्याक्क शब्द। बोयफ्रेन्डलाई चाहिँ नि अब यहाँ अब हाम्रो कम्युनिटीमा अब बुढाबुढीहरू कुरा काट्दाखेरि नि ब्याफ्रेन्ड गरेर गरिरहन्छ। ठ्याक्क शब्द चाहिँ छ जस्तो लाग्दैन मलाई। अझ हाम्रो कम्युनिटीमा त मैले यज्जु शब्द युज गरेको पनि खासै सुनेको छैन। यज्जु चाहिँ अब पछि मेरो कलेजको साथी थियो, उसको नाम यज्जु थियो र यज्जुको मिनिङ सोद्धाखेरि उसैले भनेको थियो मलाई। नेपाल भाषाको पनि कति शब्दहरू छ जुन हाम्रो डेली लाइफमा हामीले युज गर्दैनौँ र हामीलाई थाहा पनि छैन। नेपाल भाषा मात्र होइन कि नेपालीमा पनि छ त्यस्तो शब्दहरू, कति शब्दहरू छन् जुन हामीलाई थाहै छैन। नेपालीमा पनि हामीले नेपाली त डेली बोल्छौँ, सबैसँग नेपाली बोल्छौँ। जस्तै कि नयाँ भन्यो भने अब सबैलाई थाहा हुन्छ, नौलो भन्यो भने अलिक थोरैलाई थाहा हुन्छ। त्यस्तै इङ्ग्लिसमा पनि छ, त्यस्तै हो। र हामीले बोयफ्रेन्डलाई चाहिँ टुक्रा गरेर हामीले भन्नु पर्यो भने, जस्तै कि बोय प्लस फ्रेन्ड भन्नु पर्यो भने बोय प्लस फ्रेन्ड। बोयको चाहिँ नि अब केटा भयो, केटा चाहिँ मिज भयो, मिज यो चन्द्रबिन्दु एउटा पनि राखौँ, मिज प्लस अब फ्रेन्डलाई चाहिँ नि पासा भयो, पासा दिमाग लगा पासा भने जस्तै मिज पासा। अब कोही कोही अब यो अलिकति एज भएको मान्छेहरू अब के भनौँ है, अब अलिकति कुरौटे मान्छेहरू अब कुरा गरिरहेको हुन्छ, अनेक कुरा गरिरहेको हुन्छ। अनि उनीहरूले चाहिँ नि मिजामा पासा, यी मिजामा पासा भन्ने पनि शब्द युज गरेको मैले सुनेको छु। अब त्यो कुरौटे मान्छेहरूको कुरा त म सुन्दिनँ, तैपनि अब कस्तो हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ नचाहेर पनि आफूले अब चोकमा अब टोलमा कुरा गरिरहेको हुन्छ, अब बाहिर कुरा गरिरहेको नचाहेर पनि अब कहिलेकाहीँ सुनिन्छ। त्यस्तो केसमा मान्छेले कुरा गरिरहेको सुन्दाखेरि उही मिजा पासा त्यस्तो गरिरहन्छ। कसैले चाहिँ ब्याफेन गरिरहन्छ, बोयफ्रेन्ड भन्न नजानेर त्यो ब्याफेन गरिरहन्छ। अब त्यस्तो चाहिँ नि सुनेको छु मैले। र यस्तै केसमा चाहिँ नि अब तपाईँलाई एउटा रमाइलो कुरा पनि सुनाउँछु। एक दिन म भाटपाटिनीतिर त्यहाँ काम परेर गएको थिएँ र साँझतिर म घर फर्किरहेको थिएँ। अनि एउटा आइमाई पनि ठ्याक्क त्यहाँ उभिरहेको थियो र अर्को आइमाई पनि ठ्याक्क आइरहेको थियो। अनि दुईजना कुरा गरिरहेको थियो। कन्भर्सेसन चाहिँ यस्तो थियो, कस्तो भने अनि एउटा आइमाईले भन्छ अनि थौ माइकल पियाचनौ भए म वका भन्छ। त्यो ठ्याक्क ट्रान्सलेसन गर्दाखेरि कस्तो भने आज माइकललाई कुरिरहेको आउँदै आएन भनेर भनिरहेको थियो। त्यो अब सट्ट सुन्दाखेरि चाहिँ हामीले माइकल भनेको कोही केटालाई कुरिरहेको आउँदै आएन, आएकै छैन भन्ने अब त्यो सेन्स जान्छ। तर कस्तो भने माइकल भनेको चाहिँ उनीहरूले केटा माइकल भनेको होइन कि माइक्रो भन्न खोजेको, अब नजानेर माइकल भनेको आज माइकललाई कुरिरहेको आउँदै आएन भनेको खास भन्न खोजेको अर्थ चाहिँ आज माइक्रो कुरिरहेको आउँदै आएन भन्न खोजेको हो। र काठमाडौँमा चाहिँ अब हुन त बाहिर पनि त्यस्तै होला, अलि जानी नजानी एजेड मान्छेहरूले पनि ब्रोकन इङ्ग्लिस चाहिँ नि बोल्छन्। तर अब ठिकै हो, राम्रै हो। तर त्यसलाई नेगेटिभ रूपमा अब अथवा केही खिल्ली उडाउनु पर्ने त केही कुरा छैन त्यसमा। अब आफूले जानेको तरिकाले बोल्ने हो। अब हामीले पनि अब जन्मिँदैखेरि त अब कुन चाहिँ भाषा सिकेको थियौँ हामीले पनि। र भाषा नजान्दैमा कसैलाई खिल्ली उडाउनु पर्ने, कसैले जिस्काउनु पर्ने त्यो चाहिँ नि मलाई गर्नुपर्छ जस्तो लाग्दैन। भाषा भन्ने कुरा जन्मिएपछि सिक्ने हो। कसैले अलि बढी सिक्छ, कसैले अलि थोरै सिक्छ, कसैले 4-5वटा भाषा सिक्छ, कसैले एउटा मात्र भाषा सिक्छ। अझ अमेरिकनहरूले त इङ्ग्लिस एउटा बाहेक अर्कै आउँदैन अमेरिकनलाई प्रायः जस्तो मैले सुनेको है। मैले अब म युएस त गएको छैन र प्रायः अमेरिकनहरूले चाहिँ इङ्ग्लिस बाहेक अरू भाषा चाहिँ सेकेन्ड ल्याङ्ग्वेज चाहिँ नि अब थाहा हुँदैन भन्ने मैले सुनेको। अब त्यो कति हो होइन त्यो त थाहा छैन।
तर मेरो विचारमा मल्टिपल भाषा सिक्नु राम्रै हो, दिमागको पनि अलिक एक्सर्साइज हुन्छ जस्तो लाग्छ। एक्सर्साइज भन्दा पनि अब सिक्नु राम्रो हो, कुनै पनि कुरा अब सिकिराख्नु चाहिँ त्यस्तो नराम्रो होइन। तपाईँहरूले पनि नेपाल भाषा सिकिराख्नु भएको छ त्यो एकदम राम्रो हो, किनभने भाषा भन्ने अब तपाईँले सिक्नुहुन्छ तपाईँले अर्कोलाई सिकाउनुहुन्छ। भाषा भन्ने कस्तो कुरा कस्तो पनि हुन्छ भने अब 8-10जनाले जान्यो भने चाहिँ नि अब त्यो 8-10जनाबाट बोल्दै बोल्दै गएपछि 20जनामा पुग्छ, 30जनामा पुग्छ, 40जनामा पुग्छ, त्यसै फैलिँदै जान्छ। र जानिएन भने अब 10जना छ, एकजनाले मात्र आउँछ, 9जनाले आउँदैन भने त्यो एकजनाले पनि बोल्ने कुरै भएन, त्यसपछि त्यहाँबाट त्यसै लोप भएर जान्छ। त्यसैले तपाईँहरूले पनि भाषा सिक्नुहोला, मैले सिकाउँदैछु, तपाईँहरूले पनि सिक्नुहोला। र कोही साथीहरूले भन्नुहुन्छ कि मलाई प्र्याक्टिस गर्नलाई अब मान्छे भएन भन्नुहुन्छ। अब मैले 1-to-1 प्र्याक्टिस गरेर बस्नु त अब अलिकति पोसिबल नै हुँदैन त्यो चाहिँ, तर सक्दो म रिसोर्सेसहरू तपाईँहरूको लागि एभाइलेबल गरिदिन्छु यसरी। र बोयफ्रेन्डको चाहिँ नि मैले पुरानो च्याप्टरहरूमा पनि अब जिस्काउने तरिकाले अलिक फन्नी तरिकाबाट चाहिँ नि अलिकति च्याप्टरहरू बनाएको छ जस्तो लाग्छ मलाई। अहिले मसँग ठ्याक्कै नेट भएन, मैले त्यो अब युट्युबमा पनि मेरो च्यानलमा पनि ठ्याक्कै हेर्न सकेन, र त्यही भएकोले मलाई कुन बनाएको छु मैले ठ्याक्क भन्न चाहिँ सकेन। मसँग अब लिस्ट त हुन त हुन्छ, अब युट्युबमा भए चाहिँ खोज्न सजिलो हुन्छ, तर कम्प्युटरमा कता हुन्छ। अब त्यही भएकोले मैले यो च्याप्टरको लागि यति नै गरेँ, र मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियोले मद्दत पुगेको छ र तपाईँले पनि हामीलाई मद्दत गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई नेपाल भाषाको ग्रुपहरूतिर फेसबुकतिर सेयर गरिदिन सक्नुहुन्छ। र मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने खल्तीको QR स्क्यान गरेर मलाई चिया कफी खुवाउन सक्नुहुन्छ। थ्याङ्क यू, सुहे।